नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीब खत्री राष्ट्रपति को बन्ने भनेर निरन्तर रूपमा चलिरहेको माथामच्छीपछि अब विकल्प साँगुरिएको छ कांग्रेस नेतृत्वको आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेल र एमालेका सुभाष नेमाङ राष्ट्रपति पदका लागि उम्मेदवार बनेका छन् मंसिर 4 को मतदान यता सत्ता राजनीतिले अनेकौं नाटकीय मोड लिइरहेको छ बालवाटारमा तत्कालीन देउवा नेतृत्वको गठबन्धनबाट उछिटिएर बालकोट पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष ओलीको आड लिएर प्रधानमन्त्री बनेका थिए जसरी बालवाटारमा भत्केर बालकोटमा नयाँ गठबन्धन बन्यो उसै गरी दुई महिनाको छोटो अन्तरालमै बालकोटको गठबन्धन भत्केर बालवाटारमा पुरानै गठबन्धन बिउँदिएको छ चुनावमा जसरी एमालेलाई एक्लिएर बाँकी प्रमुख दलहरूले मोर्चाबन्दी गरेका थिए फेरि पनि एमालेलाई एक्लिएर राष्ट्रपति पदका लागि मोर्चाबन्दी बनेको छ यो मोर्चाबन्दीले सत्ता समीकरणलाई नै उल्ट्याउने देखिदैछ राप्रपाले हिजै सरकार छाड्ने निर्णय लियो र मन्त्रीहरूले प्रधानमन्त्रीलाई राजीनामा पनि बुझाए रासपा यस अघि नै सरकारबाट बाहिरिएको छ एमाले पनि नैतिकता र व्यवहारिकताको दृष्टिले सरकारमा रहन अप्ठ्यारो स्थितिमा छ यद्यपि एमाले सरकार एमालेले सरकारबाट अहिले नै नछाड्ने भनेर नीति लिएको छ सत्ताको लुचाचुनी भागबण्डाको राजनीति र नेताहरूको अहंकार वरिपरि नेपाली राजनीति यति बेला घुमेको घुमै छ चरण चरणका बैठकहरू हुन्छन् तर त्यहाँ हुँदैनन् जनताका सवाल देशहितका एजेन्डा हुन्छन् त फगत दलीय आग्रह र नेता विशेषका स्वार्थको पसारो अनि अपारदर्शी लेनदेनको सौदाबाजी प्रमुख दलका शीर्ष नेताहरू यति विघ्न निर्लज्ज प्रस्तुत भएका छन् अब लोकलाज नै बाँकी रहेन भन्दा पनि हुन्छ खास गरी राष्ट्रपति उम्मेदवारको मामला निकै घिजोलियो र त्यसले सत्ता उलटफेरसम्मको स्थिति ल्यायो देश र जनताको हित पन्छाएर दलीय स्वार्थमा प्रमुख दल र शीर्ष नेतृत्व लिप्त हुँदा जनता आजित छन् पछिल्लो राजनीतिक विकासक्रममा केन्द्रित संवादका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष पत्रकार महेन्द्र विष्ट डाक्टर महेन्द्र विष्ट हुनुहुन्छ डाक्टर विष्ट यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ अब यो बुढानीकण्ठमा ढोसा बारदलीमा रोइलो अनि अब यो नागरिकलाई चाहिँ हर्षण विस्मतको अवस्था यति बेला देखिएको छ नेपाली राजनीतिमा यसलाई राजनीति भन्ने कि राजनीति भन्ने अब राजनीति त राजनीति भन्न पऱ्यो तर राजनीति जुन राजनीतिक कोर्सबाट हिँड्नुपर्ने हो राजनीति शास्त्र राजनीति विज्ञान कि कला भनिन्छ विज्ञान भनौँ वा कला त्यसभित्रको विज्ञान पक्ष हुन्छ सिक्वेन्स हुन्छ जुन त्यो चाहिँ हराउँदै गयो र एउटा नैतिकताको धरातलमा राजनीति जुन टिकेको हुन्छ होइन फन्डामेन्टल जुन डेमोक्रेसीका वस्तुहरू हुन्छन् चिजहरू हुन्छन् ती कुराहरूमा चाहिँ एकदमै ह्रास आएको छ यो चाहिँ सबैभन्दा बढी चिन्ता लाग्दो स्थिति हो र हामीले चाहिँ प्रमुख राजनीतिक दलहरूले र राष्ट्रियताको एउटा सन्दर्भले जुन मुलुकलाई गाइड गर्नुपर्ने हो त्यो चाहिँ त्यो मियो चाहिँ त्यो सेन्टर चाहिँ अलिकति हराउँदै गएको जस्तो अलिकति काहीँ न काहीँ चाहिँ एउटा राष्ट्रिय शक्ति चाहिँ कमजोर हुँदै गएको यो खालको स्थिति देखिरहेछ राजनीतिक अस्थिरताको भुमरीमा पुग्ने छँदैछ अघि तपाईँले त्यो ओपनिङमा पनि भन्नुभयो कि मुलुकको जुन मूल समस्या छ नागरिकका नागरिक केन्द्रित जुन विषयवस्तुहरू छन् त्यो छोडेर सत्ता केन्द्रित हुँदाखेरि धेरै नै चुनौतीहरू थपिएका छन् जस्तो तपाईँले विज्ञान र कला भन्दाखेरि विज्ञानमा कुनै पनि विषयमा क्रमबद्ध अध्ययन जसमा कारण र परिणाम हुनुपर्छ यहाँ कारण चाहिँदैन परिणाम के आउँछ कसैलाई थाहा छैन कला कुनै विषयलाई कुनै पनि कुरालाई उत्तम तरिकाले गर्नु होला तर उत्तमताको त्यो मापन हेर्ने हो भने कहाँ छ त्यो हामी सबै आकलन गर्न सक्छौँ अब यो 30 सिटेको पुच्छर समातेर 89 सिटेको बैतरणी तर्नुपर्ने अवस्था यति बेला देखिएको छ अब बागचल खेलाडी ओलीको फोटो केही समय अगाडि देखिएका थिए उनका बाख्रा अब भिरबाट लड्ने अवस्था देखिएको छ कि यसले अब राजनीति कतातिर लाँदैछ होइन अब राजनीति अलिकति चिन्ता लाग्दो स्थितिमा छ मैले हेर्दाखेरि चाहिँ एउटा के भन्दाखेरि राजनीति कोर्स चाहिँ अब डिरेल भइरहेको छ यसले चाहिँ समग्र सिस्टममै कस्तो खालको यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ होइन जुन खालको चाहिँ एउटा अस्थिरताको क्रम छ त्यो क्रम झन् यति छिटो दौडन्छ भन्ने त सोचेको पनि थिएन होइन अब एक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा नै एक किसिमले अलिक अनएक्सपेक्टेड खालको अवस्था थियो त्यो समीकरण बदलेर हुँदाखेरि
त्यो भइसकेपछि अर्को कोर्समा म जानु भयो होला किनभने यो हिँडिराखेको अब यो सत्ता समीकरणको अहिलेको यो फेरबदलको बाटोमा पुग्नुपर्ने अवस्था प्रचण्डलाई के आइलाग्यो त्यस्तो के होला हामी त्यो अनुमान गर्न सक्छौँ अब सबै कुरा त अब उहाँको अब अन्तर्य त भन्न सकिन्न होइन सामान्यतया हेर्दाखेरि उहाँलाई चाहिँ एउटा सकारात्मक दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि उहाँको एउटा मनोवैज्ञानिक हिसाबमा उहाँ चाहिँ व्यक्तिगत रूपमा सायद एमाले अध्यक्ष केपी ओलीसँग एडजस्ट हुनु अलि सक्नु भएन होला एउटा उहाँको उहाँका प्रति सकारात्मक दृष्टिकोणबाट हेर्दा तर ती व्यक्तिगत व्यवहारले राजनीतिक कोर्स निर्धारण गरे त होइनन् होइन एक किसिमले अब रुने ठाउँ खोज्दै चाहिँ त्यहाँ पुग्ने अलिकति आँसु थामिएपछि अर्को ठाउँमा जाने त्यो फेरि त्यहाँ पनि त के हुन्छ ठेगान हुन्न यसले गर्दाखेरि चाहिँ यो राजनीतिप्रतिको वितृष्णा प्रणालीप्रतिको वितृष्णा र एउटा खालको जुन कोर्स मुलुकले लिन खोजिरहेको छ त्यो प्रति नै एउटा खालको चाहिँ यसले भयावह सङ्केत गर्छ त्यहाँदेखि फेरि पछिल्लो समयमा भूराजनीतिक अवस्था जसरी सबैलाई तरङ्गित गर्ने गरी अगाडि बढिरहेको छ त्यसको प्रभाव पनि यसभित्र त अवश्य छ त्यो प्रभाव हेर्दाखेरि त झन् झन्झन अप्ठ्यारै अवस्था देख्छु मैले चाहिँ ठ्याक्कै म यहीँ प्रवेश पनि गर्न खोज्दै थिएँ कङ्ग्रेसले दिएको यो मतमाथि प्रथम दृष्टिमै त्यति बेला ओलीले जुन आशंका व्यक्त गरेका थिए अन्तत अहिले राष्ट्रपति निर्वाचनसम्म आउँदा त्यो सही साबित पनि भइसकेको छ अब यो प्रचण्डको घर घर चार्ने बानी यो यसपटक मात्र होइन विगतदेखिकै हो र यसपटक पनि देखियो त्यसमाथि पनि यति बेला वैकल्पिक शक्तिहरू पनि देखा परिरहेको कहीँ न कहीँ अब व्यवस्था नै के हुने हो कसरी जाला अगाडि भन्ने आशंकाहरू पनि यति बेला उब्जिरहँदा यो घर घर चार्ने बानीले प्रचण्डको यो बानीले चाहिँ अब के गर्ला होइन भविष्य कस्तो सत्ता भनेको के हो भन्ने कुरामा पनि रिडिफाइन गर्नुपर्ने जस्तो स्थिति भयो किनभने सत्तालाई चाहिँ नागरिकको सेवा गर्ने राष्ट्रको सेवा गर्ने एउटा साधनको रूपमा लिने हो तर सत्ता नै राज्य पुरा अब सरकार भनौँ न पुरै सत्ता त अहिले नै नभनौँ एउटा सरकारको साधनको रूपमा त्यसलाई लिने भन्दा साध्यको रूपमा लिने नै प्रचलन बढी भयो यो भइसकेपछि के भन्छ जसरी हुन्छ त्यहाँ पुग्ने होइन अब कङ्ग्रेसले विपक्षी बेन्चको अभ्यासै गरेन दुई महिना त विपक्षी त हो होइन आज पनि विपक्षी हो कि सत्तापक्षी त थाहा छैन किनभने राष्ट्रपतिको लागि भएको अलायन्स मात्रै भनिएको छ होइन अर्को अलायन्स ब्रेक पनि भएको छैन होइन एक किसिमले समीकरण राष्ट्रपतिको पदको निम्ति समीकरण भएको मात्रै देखिन्छ त्यो हेर्दाखेरि उसले विपक्षी बेन्चमा अब भोटै दिए पनि एउटा खालको अब होइन विश्वासको मत दिए तापनि विपक्षी बेन्च जसरी रोज्नुपर्ने सरकारलाई प्रधानमन्त्रीलाई खुसी पारेर सत्ताभित्र टाँसिने त्यो चाहिँ ठुलो दलले सानो दलले त गर्ने नै हो ठुलो दलले त्यो हुने भनेको उसको पनि डेमोक्रेटिक नर्म्सभित्र बसेको एउटा देखिन्न अर्को चाहिँ तपाईँ के भन्दाखेरि एमाले लगायतका यी राजनीतिक अरू जुन समीकरणमा भयो त्यो समीकरणलाई प्रवर्धन गर्ने सन्दर्भमा उहाँहरू बिचमा पनि विश्वासको वातावरण निर्माण गर्न सक्नु भएन उहाँहरूले त्यो चाहिँ अहिलेको कमजोरी देखिन्छ ए राजनीतिक जगमा त त्यो गठबन्धनमा कुनै समस्या धेरै देख्दिनँ मैले किन भन्दाखेरि त्यो चाहिँ निर्माण गर्नु अगाडि देखिने हो किनभने नीतिमा प्रायोरिटीमा केमा कार्यक्रममा केही पनि मतभेदहरू त केही पनि छैनन् कुनैको पर्फर्मेन्सको आधारमा पनि केही पनि छैन जस्ट के गरौँ भन्ने यो गरौँ कि ऊ गरौँ यो तालमा नाचौँ कि ऊ तालमा नाचौँ भन्ने आधारमा मात्रै बदलिन खोजेको समीकरण भएकोले गर्दाखेरि यसको चाहिँ राजनीतिक त धेरै अर्थ छैन तर व्यक्तिगत हिसाबमा तर हार्म गर्ने त अन्तत मुलुकलाई नै हो नि त अब यो बिचमा जस्तो भारत चिनका राजदूत लगायत कूटनीतिक निकायका अन्य व्यक्तिहरूको पनि सक्रियता त्यो अनपेक्षित रूपमा देखियो यो विदेशी चलखेलले कति प्रतिशत काम गर्यो यो अहिलेको नयाँ गठबन्धन आठदलीय गठबन्धन भनौँ त्यसलाई कति काम गर्यो अब मैले हेर्दाखेरि त अब दक्षिणतर्फको त उसले यो यो नयाँ जुन गठबन्धन बन्यो त्यसको ओनरसिपै लिन खोजेको जस्तो देखिन्छ होइन त्यसको श्रृङ्खला यहीँ मात्रै प्रारम्भ भएको पनि होइन र सायद अन्त्य पनि यहीँ नै हुँदैन होला होइन यो प्रारम्भ त धेरै अगाडिदेखि भएको छ पछिल्लो चरणको कुरा गर्ने हो भने संविधान निर्माणको समयदेखि भएको छ संविधान निर्माणदेखिको उसको प्रयासलाई सायद यहाँनिर सफल गर्न खोजेको जस्तो एउटा खालको चरणको सफलता हासिल गरेको जस्तो देखिएला र यो कता लैजान खोजेको हो अब के पनि अब हामी अहिले नै अनुमान गर्न सक्छौँ योभन्दा अगाडि पनि तिन तिन पटक राष्ट्रपतिको निर्वाचन भइसकेको छ भनेपछि अहिलेसम्म वैदेशिक चासो यति साह्रो थिएन होला थियो थिइन त थियो तर यति साह्रो चाहिँ देखिएको थिएन होला यो जुन सतहसम्म अहिले देखिएको छ यसले यो कति दुर्भाग्यपूर्ण अवस्था हो अहिले आलङ्कारिक पदका लागि है फेरि यो कार्यकारी भएको भए नि अलिक फरक त्यसलाई हामीले पचाउँदै पनि आएको थियौँ अब कार्यकारीमा चाहिँ से खोज्ने खालको प्रवृत्ति पहिलेदेखि नै देखिरहेको हो होइन सात सालको परिवर्तनदेखि विभिन्न चरणमा पटक पटक देखिएका छन् र इग्नोर गर्दाखेरिका दुष्परिणामहरू पनि कहिलेकाहीँ देखिँदै आएका पनि छन् र अहिले पछिल्लो समयमा चाहिँ
इन्ट्रेस्ट के हो भने पनि यहाँको नेपालको चाहिँ स्रोत साधनमाथि होला अरु खालको पक्षमाथि होला भन्ने खालको जुन अनुमान गर्थ्यो त्यो चाहिँ फुलफिल गर्नको निम्ति कार्यकारीलाई नै प्रायोरिटी दिने हो सरकारसँग र सम्बन्धितसँगै उसले बढी त्यहाँनिर आफ्नो उपस्थिति खोज्ने अथवा से चलाउन खोज्ने हो तर राष्ट्र प्रमुखमा जाने भनेको त सिधा राष्ट्रियताको सन्दर्भ नै जोडिन्छ यहाँनिर त्यसले गर्दाखेरि त्यो चाहिँ अघि मैले सुरुमा पनि भने कि तपाईँलाई अलिक खतरनाकतर्फ गइरहेको जस्तो मलाई लाग्छ किनभने हेड अफ द स्टेटमै अट्याक राख्ने हान्ने भनेको त निकै नै अब यदि सोच विचार गरिकन हो भने त मुलुकको राष्ट्रिय स्वाधीनता स्वाभिमान सार्वभौमिकता भौगोलिक अखण्डता यस्ता सन्दर्भहरूमा नै यसले त च्यालेन्ज गर्न खोज्छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जसरी राष्ट्रपति पद गिजल्ने प्रयास भयो भनेर भनियो अब त्यसका आफ्नै कुराहरू होलान् तर पनि आलङ्कारिक राष्ट्रपति पद कार्यकारी बन्न पुग्यो अध्यादेश र विधेयकका सन्दर्भहरूलाई लिएर पनि त्यो डर पनि यति बेला प्रचण्डमा देखिएको हो कि नागरिकता विधेयकका कुराहरू थिए त्यति बेला भारतको चासो कहीँ कतै त्यता पनि देखिएको हो कि भनेर आशंका गरियो भने के हुन्छ अब यसमा दुईवटा पक्ष हुन्छ प्रचण्डको चिन्ता चाहिँ किन हो भन्ने कुरा यो सन्दर्भमा अलिक बुझिँदैन अब भारतको चासो त तपाईँले भने जस्तो नागरिकता सन्दर्भ यी सन्दर्भहरूमा हुनसक्छ जुन चाहिँ राष्ट्रपतिले रोक्दाखेरि होइन अब विदेशी पक्षहरूलाई चाहिँ आघात गर भन्ने भयो त राष्ट्रियतालाई त राम्रो गरेर बुझ्नु पऱ्यो नि फेरि त्यो कारणले गर्दाखेरि हुन्छ र पछिल्लो राष्ट्रपतिको कारणले मात्रै भन्ने भन्दा पनि राष्ट्रपति पोजिसनै त्यही हिसाबमा त अघिल्लो पटकदेखि नै हामी अभ्यास त गरिरहेको छौँ नि होइन प्रचण्डको निम्ति त पदै चाहिँ गुमेको छ त अघिल्लो राष्ट्रपतिको समयमा जुन कुरा उहाँले एउटा कार्यकारीले एउटा चाहिँ अब नागरिक शासन अन्तर्गतको होइन सेना प्रहरीहरू सुरक्षा फौजहरू हुन्छ भन्ने कुरा स्थापित गर्नु खोज्नुभएको भनौँ न एक किसिमले भन्दाखेरि त्यसलाई सकारात्मक रूपमा लिँदाखेरि त त्यो कुरा नै उहाँले कार्यान्वयन गर्न पाएर सेनापतिको प्रकरणमा चाहिँ सरकार छोडेर हिँड्नुपर्ने पोजिसनमा त्यत्रो उहाँ चाहिँ भारी मतका साथ बसिरहेको बेलामा त्यो पर्ने स्थिति भनेको त राष्ट्रपति कुनै पनि उहाँको लागि त्यो कम्फोर्टेबल भन्ने त भएन नि एउटा अर्को चाहिँ जुन खालको अब राष्ट्रपतिको होलान् कमी कमजोरी पनि अब त्यसमा धेरै पक्षहरू किराउन सकिन्छ तर सत्ताको निम्ति चाहिँ अथवा एउटा सर्टन पार्टीको निम्ति अथवा सर्टन व्यक्तिको निम्ति चाहिँ प्रयोग भयो भन्ने सन्दर्भमा चाहिँ अरू एउटा उदाहरण चाहिँ म यहाँ के राख्न चाहन्छु भन्दाखेरि जुन चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश थियो रातारात चाहिँ संसदको विघटन गरेर लगिएको थियो त्यो चाहिँ अब कानुनभन्दा विपरीत पनि र अघिल्लोचोटि ल्याएको अध्यादेशभन्दा पनि एकदमै फरक ढङ्गको भनौँ न होइन 40% रमा होइन 40% दुवैतर्फ होइन केन्द्रीय समिति र संसदीय दलमा 40% पुग्नुपर्नेलाई 40% एकातिर पुर्याए हुने भन्ने अध्यादेश चाहिँ प्रतिगमन भनेर फिर्ता लिने परिस्थिति बनाएको ठाउँमा 20% वा भनेर आउँदाखेरि उहाँले सम्झनु भएको त्यो जुन उहाँले पुरानो सम्बन्धलाई सम्झनु भयो बेला बेलामा जुन राजनीतिक हिसाबमा भनिन्छ त्यो भएको भए त त्यस बेला त्यसलाई चाहिँ रोक्नुपर्ने हो टेस्ट गर्न अथवा अदालतमा पठाउनु पर्ने हो होइन त्यो त गर्नु भएन भनेपछि राजनीतिक दलको स्वार्थमा भन्दा नि राष्ट्रिय स्वार्थमा चाहिँ कहिलेकाहीँ उहाँले एक्जिक्युटिभभन्दा अथवा पार्लियामेन्टभन्दा अलिक बढी अडिन खोजेको जस्तो देखिन्छ त्यसैको आधारमा राष्ट्रपतिको चाहिँ लाइक डिसलाइक भएको अहिले चाहिँ हो जस्तो लाग्दैन अहिले जुन खालको दुईजना राष्ट्रपतिको लागि 101 अब क्यान्डिडेटहरू हुनुहुन्छ उहाँको राजनीतिक पृष्ठभूमिको आधारमा चाहे रामचन्द्र पौडेल चाहे सुभाष नेमाङ जो आउँदा पनि फरक पर्ने स्थिति त हुन्न तर जुन खालको चाहिँ एक्जिक्युटिभ पावर केही गर्न नसक्ने एकदमै सेरोमोनियल हैसियतमा बस्ने राष्ट्रपति खोजेको भनौँ भने त उहाँ दुइटै होइन नि त त्यो हैसियतभन्दा त उहाँ त माथि नै हुनुहुन्छ नि रामचन्द्र पौडेल चाहे सभामुखकै रूपमा रहनुहुँदाखेरि नि जुन उहाँको न्युट्रालिटीको सन्दर्भमा त धेरै क्वेसनहरू त त्यो बेला नै उठेका छन् र त्यसले गर्दाखेरि आफ्नो राजनीतिक दलभित्र एकदम राम्रो हैसियत बोक्ने नै नेताहरू त अन्तत राष्ट्रपतिको रूपमा आउनु भएको छ र उहाँहरू पार्टीमा फर्किने सम्भावना अथवा त्यो राजनीतिक क्रियाशीलतामा रहिरहने सम्भावना पनि भइरहेका मान्छेहरू हुनुहुन्छ होइन भनौँ न अहिलेको चुनावमा जो हार्नुहुन्छ उहाँ त तुरुन्तै पार्टी पोलिटिक्समै रहनुहुन्छ नि त त्यस कारणले पार्टीभन्दा बाहिरको मान्छे भन्न त कसरी मिल्छ र दुवैजना उस्तै हो त्यो कारणले त्यो जुन नाराका साथ त्यो राष्ट्रपतिको लबिङको सन्दर्भमा कुरा आएको थियो त्यो चाहिँ मिथ्या हो भने देखिन्छ अब हिजोको दिनसम्म जस्तो प्रधानमन्त्रीको सन्दर्भमा हेऱ्यो भने मैले अघि पनि भने कतिपय अवस्थामा विदेशीहरूको चलखेल विदेशीहरूको चासोको कारणले गर्दा कठपुतली सरकार भनेर भनिन्थ्यो अब यो जुन किसिमको पछिल्लो समय विदेशी राजदूतहरूको मन्त्रणा सुन्ने व्यक्ति अब राष्ट्रपति बन्नुपर्ने अवस्था जोसुकै होस् अब त्यो अवस्था बन्दै गएको छ पछिल्लो समय फेरि राष्ट्रपति पनि कठपुतली नै बने भनेर भन्ने अवस्था पो आयो त अब राष्ट्रपतिले कुन कुरामा चाहिँ अडिने कुन कुरामा मान्ने हो भन्ने कुराको अब हामीले धेरै निर्कुल गर्नुपर्ने अवस्थाहरू चाहिँ आयो
संविधानमा धेरै विषयहरू अब हुन त अब प्लेयरहरू बैठक भएपछि नियम त मैले जति बनाए पनि त्यसले काम त नगर्ने रहेछ हैन तर पनि अब प्लेयरहरू चाहिँ जथाभावी हैन खेल्न थाल्यो भने त नियम झन्झन कडा गर्ने हैन रातो कार्ड चाहिँ तुरुन्तै देखाउन सक्ने खालको अवस्था त बनाउनु पर्छ त्यसको निम्ति यदि यो प्रणाली माथिको आघातका रूपमा यसलाई चाहिँ राजनीतिक दलहरूले पनि मान्ने हो भने जुन स्पष्ट देखिरहेको छ अब हामीले संवैधानिक हिसाबमा राष्ट्रपतिको भूमिका एक्जिक्युटिभको भूमिका र सरकार निर्माणका प्रक्रियामाथि टोटल्ली रिभ्यू गर्नुपर्छ संवैधानिक हिसाबमै रिभ्यू गर्नुपर्छ सबभन्दा ठुलो राजनीतिक पार्टीको हैसियत के हुने चान्स कसरी दिने हो होइन जो सांसद आउँछ निर्दलीय तरिकाले दिने चान्स त त्यो ठिक भएन नि त त्यसले गर्दाखेरि पहिलो राजनीतिक दललाई एक मौका दिने दोस्रो राजनीतिक दललाई अर्को मौका दिने त्यसपछि मात्र ओपन गर्ने गरी संविधानको चाहिँ सरकार निर्माणका प्रक्रियामा रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ र राष्ट्रपतिको सन्दर्भमा यदि रसाकसी गर्ने पावर सेयरिङमा यसरी जाने हो भने त तपाईँको किनभने पावर दुईतर्फै रहने गरी श्रीलङ्का भए कतिपय मुलुकहरूमा फ्रान्सका भए अभ्यास त गरेकै हुन् त्यसले गर्दाखेरि त्यस्तो खालको कि मोडालिटीमा जानुपर्छ नभएदेखि एउटा खालको संवैधानिक सेरोमोनियल टाइपको संवैधानिक राष्ट्रपति भन्ने अनि पावर चाहिँ त्यहाँनिर केन्द्रित गर्न खोज्ने स्थितिबाट जाँदाखेरि त यो त डुएल शासनलाई नै निम्ताउनु असंवैधानिक दुर्घटना हुन्छ त्यसले चाहिँ हस् हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग डाक्टर विष्ट जस्तो अस्तिसम्म देउवा खेलाडी रहेछन् भनेर भन्यो हिजो ओली खेलाडी भन्यो आज प्रचण्डले अब यो माछा भ्यागुतो बनाइदिए 101 फेरि उनी खेलाडीको अवस्थामा देखिए अब जनताका मुद्दा जनताका कुरा हेऱ्यो भने गोलखाडी नै देख्यो सबै खेलाडी भन्दै गर्दा जनताको मुद्दा चाहिँ खेलाडी भन्यो अब यो जनतालाई पनि जिताउने खेलाडी चाहिँ नेपाली राजनीतिमा पछिल्लो समय नदेखिएका हुन् या तपाईँ कोही देख्नुहुन्छ त्यस्तो पात्र होइन अब खेलाडीहरूले खेल के को लागि खेल्ने भन्ने कुरा आफ्नो सत्ता केन्द्रित खेलहरू खेल्दाखेरि सबै समस्या भएको होइन राजनीतिक दलका नेताहरू अहिलेको जेनेरेसनका जुन नेताहरू हुन्छ पुरानो जेनेरेसनको भनौँ पहिलो जेनेरेसन यति बेलाको अवस्थामा हेर्दाखेरि हुनुहुन्छ उहाँहरू राजनीतिमा त्यत्तिकै उदय भएको होइन आफ्नो खालको योगदानहरू उहाँको छ होइन लोकतन्त्रको स्थापनाको निम्ति होला आफ्नो मान्यता अनुसारको राजनीतिक विकास क्रममा उहाँहरूले चाहिँ धेरै नै कष्टसाध्य योगदानहरू गर्नुभएको छ तर त्यो सबैलाई सबैको उद्देश्य चाहिँ भनौँ न निरङ्कुश पञ्चायती व्यवस्थाको बेलामा उहाँहरू यसै गरी यो प्रवृत्ति देखिएको भए त पञ्चायतै रहन्थ्यो नि अहिलेसम्म किनभने एडजस्ट त गरिदिन्थ्यो त्यो प्रणालीले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा भन्ने हुँदा तर उहाँहरू राजनीतिक मिसनको लागि भन्नुभयो तर मिसन चाहिँ जुन डेमोक्रेसीले चाहिँ राम्रोसँग फङ्सन गर्न नपाउँदै त्यो मिसन चाहिँ एकदमै कमजोर भएर गयो होइन लोकतन्त्र प्रजातन्त्र स्थापनापछिको 47 सालपछिको अन्तरिम व्यवस्थापन एकदमै राम्रोसँगले भयो पहिलो सरकार अब पुरा अवधि टिक्न नसके तापनि एक किसिमले उसले सुधारका सुरु गर्यो कङ्ग्रेसले त्यसपछि 9 महिनाको चाहिँ एमालेको सरकार आउँदाखेरि त मुलुकको ओरिएन्टेसनै कतातिर हो भन्ने कुरा एउटा सिफ्टै गर्ने गरी नि उसले देखायो लोककर्णकारी राज्यको सन्दर्भमा त्यसपछि अर्को छलाङमा प्रचण्ड जुन चाहिँ उहाँ सशस्त्र विद्रोह सकेर आउनुभयो आउँदाखेरि पनि एउटा खालको चाहिँ उहाँले चाहिँ मुलुकमा नयाँ सन्देश दिन काफी प्रयास गर्नुभयो तर ती सबै कुराहरू कहाँ गएर केन्द्रित भयो भने जब मान्छे सत्तामा पुग्छ बालुवाटारमा छिर्छ त्यसपछि त्यो बालुवाटारलाई नै जुन आफ्नो सेरोफेरो सबै बनाउन खोज्दाखेरि चाहिँ बिग्रने हो एक चुनावबाट अर्को चुनाव पर्खन नसक्ने एउटा निश्चित समय अवधि पर्खन नसक्ने भनेको त एकदमै दुर्भाग्यपूर्ण हो यसले चाहिँ उहाँहरूबाट अब परिवर्तन कति गर्न सम्भव छ छैन भन्ने कुराको अहम प्रश्न उठाएको छ यसलाई उहाँहरूले विश्वासमा लिन सक्ने आधार दिन सक्नुभएको छैन हिजो 46 सालको आन्दोलनमा होमिएको एउटा 32 वर्षको युवा आज वृद्ध भत्ता खाने अवस्थामा पुग्यो ती छलछामकै राजनीतिबाट यहाँसम्म आइपुग्यो अहिलेको अवस्थामा आइपुग्दा त ठ्याक्कै अवस्था कस्तो भयो भने तिनका नेता र कार्यकर्ता पनि कसलाई कति बेला गाली गर्ने अनि कति बेला कसलाई अँगाल्ने भन्ने कुरा बुझ्नै छोडिसक्यो क्या जनता त झुक्किएका थिए यतिन्जेल अब त नेता र कार्यकर्तासम्म झुकिन थाले तिनीहरूको अवस्था त त्यो भन्यो नि त्यही भएर मियो चाहिँ हरायो कि मियो हराइसकेपछि अब दाइ त जताततै हुने भयो नि त त्यसले कुनै पनि फसल निकाल्न सक्ने सम्भावना पनि हुन्न त्यसले होइन त्यो खालको अवस्थाबाट सेन्टरमा चाहिँ केलाई राख्ने केन्द्रबिन्दु केलाई मान्ने भन्दाखेरि राष्ट्रलाई जनतालाई केन्द्रबिन्दु मान्ने हो नि त राजनीतिको त हरेकको त्यो परिवर्तनमा जनतालाई बढी सर्भ गरेर प्रतिस्पर्धा गर्नुपर्ने हो तर जालझेलको प्रतिस्पर्धा गरेपछि त यसले त खत्तमै गर्छ र अर्को चाहिँ
त्यो त्यसपछिको जेनेरेसनको चाहिँ लिडरसिपहरूले पनि जुन आशावादिता जगाउन सक्ने हो त्यो गर्न नसक्नु अर्को चाहिँ कमजोरी हो. अब राजनीतिक दलको हिसाबमा पनि शिफ्ट गर्न सक्छ कि नयाँ शक्तिहरूको निर्माण हुन सक्ने हुनसक्छ कि भन्ने छ. अब त उहाँहरूको पनि अब परिणामको हिसाबमा जनता त अब धेरै टेस्ट गर्ने नेपाली जनताहरूले छिटो छिटो टेस्ट गर्न सक्ने एउटा क्षमता चाहिँ अद्भुत क्षमता नेपाली जनतामा देखिन्छ. तर त्यसलाई कायम गर्न सक्छ कि सक्दैन त नयाँ आउने शक्तिहरूले पनि भन्ने कुरा त प्रश्नै छ. किनभने दलको निर्माण प्रक्रियामै उहाँहरू त पुगिसक्नु भएको छैन नि त. जस्ट एउटा चाहिँ आन्दोलनको भनौँ एउटा मिसनको एउटा खालको चाहिँ हुइमको अवस्था मात्रै छ. त्यसलाई दलमा रूपान्तरण गर्ने भनेको त दर्शनले सिद्धान्तले अर्गनाइजेसनको सञ्चालनको विधिले त्यसपछि टार्गेटले अनि त्यसपछि उहाँले सर्टेन मुद्दाहरू जब टेस्ट हुन थाल्छन् त्यो मुद्दामा लिन सक्ने उहाँहरूको अडानले होइन ती ओरिएन्टेसन कता भन्ने कुराले देखिन्छ नि. यी कुराहरूबाट हेर्दाखेरि धेरै निराशा का कुराहरू छन्. तर पनि निराश भनेर एकदमै अब मुलुक विघटनतर्फ जान्छ प्रणाली समाप्तै हुन्छ भन्न त सकिन्न. किनभने प्रणाली दलका नेताहरूले समाप्त गर्न खोजे भने नै अहिले त अब त्यति छैन तर भाइब्रेन्ट नागरिक समाज त नेपालमा देखिएको छ नि त पटक पटक. त्यसले गर्दाखेरि नागरिक फ्रन्टमा आउने स्थिति पनि आउन सक्छ जस्तो लाग्छ मलाई. हिजो 65-63 आन्दोलनमा तपाईँहरूको सक्रियता विशेष गरी पत्रकार महासङ्घको कुरा गरौँ नागरिक समाजका कुरा गरौँ बारका कुराहरू गरौँ त्यो सक्रियता देखिन्थ्यो त्यो थियो. तर पछिल्लो समय हेर्ने भने सामाजिक सञ्जाल त्यत्तिकै सशक्त बनेर आएको छ. यति बेला उनीहरू फरक तरिकाले प्रशिक्षित हुँदै पनि आएका छन्. त्यो हिसाबले हेर्दा हिजो दुःखले जुन व्यवस्था परिवर्तन भयो आज राज संस्थाको वकालत गर्ने दलहरू त्यति नै सक्रिय छन् बनिरहेका छन्. एमालेमै पनि हेर्ने हो भने केपी शर्मा ओलीलाई बैलगाडा लिएर अमेरिका पुगिँदैनन् भन्ने उहाँको अभिव्यक्ति त्यतिखेर आलोचित बन्थ्यो. आजसम्म पनि उहाँलाई त्यो अस्त्र प्रयोग गरिरहन्छ. उहाँलाई कहीँ न कहीँ यो गणतन्त्रप्रति उहाँको त्यति माया छैन कि भने जस्तो अभिव्यक्ति बेला बखत दिइने पनि गरिन्छ. त्यो हेर्दा कतिको सम्भावना देख्नुहुन्छ यो व्यवस्थाप्रति नै परिवर्तन होला नहोला या व्यवस्था खतरामा छ छैन भनेर भन्न सक्ने आधार के छ? होइन अब राजनीतिक प्रणालीमाथि चाहिँ राजनीतिक प्रणालीलाई बचाउनु पर्ने हुर्काउनु पर्ने पक्षहरूबाटै आक्रमण बढी भइरहेको छ होइन. अब त्यो कारणले गर्दाखेरि यसमाथि चुनौती एकदमै छ त्यसमा कुनै सन्देह छैन. राजनीतिक प्रणालीमाथि चुनौती छ तर राजनीतिक प्रणालीको बेला बेलामा चक्रहरू त्यो अनिवार्य नियम त होइन तर त्यो चाहिँ डेमोक्रेसी फेरि कतै निरङ्कुशतातर्फ जाने फेरि तानाशाहीतर्फ जाने अनि घुम्दै घुम्दै फेरि आउने खालको जुन होइन राजनीतिको एउटा खालको प्रिन्सिपललाई एउटा फिलोसफीलाई भन्ने गरिन्छ त्यो पनि नेपालमा छिटो छिटो घुम्ने जुन चक्र मैले यहाँ थोरै यहाँलाई यहाँ यहीँनिर रोकेँ. जस्तो अहिलेकै आन्तरिक कारण जे जस्तो होला जे होला तर राप्रपाका लागि त अहिले मतदान गर्दिनँ म यो गणतन्त्रको उसमा राष्ट्रपतिको उसमा भन्ने अवस्था त उसको लागि त उर्वर बन्यो नि. यसले त उसका लागि त फाइदै गर्ला होइन. त्यो त अब उसले चाहिँ हल्का एजेन्डा उठाएको हुन्छ यदि त्यो निर्णय गर भने त. किन भन्दाखेरि राष्ट्रपति मान्दिनँ भने त राष्ट्रपतिको अगाडि उभिएर शपथ खाएकै छ. राष्ट्रपति आउनुहुन्छ हाउसमा उठेकै छ सम्बोधन लिएकै छ होइन. त्यो कारणले गर्दाखेरि त्यो कुराको त धेरै अर्थ रहँदैन. राष्ट्रपति भन्ने इन्स्टिट्युसन छ. यो इन्स्टिट्युसनलाई कसै कसैले अब म चाहिँ राष्ट्रपतिको इन्स्टिट्युसन भन्दा पनि प्रणालीलाई चाहिँ यो मान्दिनँ भन्ने हो भने त्यसलाई प्रणालीभित्र बसेर राप्रपाको एउटा पक्ष राम्रो मैले देखेको के भन्दाखेरि हामी चाहिँ यसलाई चाहिँ विद्रोह अथवा अर्को माध्यमबाट बहिष्कारको माध्यमबाट होइन कि सुधार गरेरै अगाडि बढाउन सक्छु. अब हामी कार्यक्रम करिब करिब अन्त्य अन्त्यमा नि छौँ. अब पछिल्लो समय वैकल्पिक शक्तिको दबाबले पनि पुरानालाई छुएको यहाँ देखिएन कहीँ कतै. अब एमाले पनि करिब करिब सरकारबाट बाहिरिने अवस्थामै छ. तपाईँ त्यो सम्भावना देख्नुहुन्छ एमाले सरकारबाट बाहिरिएला कि राजनीतिक कोर्स फरक तरिकाले अगाडि बढ्ला. यो बिचमा राष्ट्रपतिको सन्दर्भमा सुभाष नेमाङलाई अगाडि सारिएको छ राष्ट्रिय सहमति त्यतातिर सर्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो सम्भावना अहिलेसम्म हेर्दाखेरि त बढी देखिएकै छ होइन. एमाले प्रतिपक्षी भूमिकामै पुग्ने ढिलो चाँडो त्यो सम्भावना नै मैले देख्छु. अब तर पनि 25 गतेसम्मको अब हेर्नुपर्छ सबै खेलहरू. हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्ट. आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ. भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ. तबसम्मको लागि बिदा दिनुहोस्. हवस् त नमस्ते.